ओके फ्रेंड्स, आज को भिडियो में कुरा गर्न जान्दैछु इन्फिनिक्स को नोट 12 भन्ने फोन को बारे में। यह फोन चाहिँ रिसेंटली नेपालमा लन्च भएको छ अनि 6GB RAM 128GB को साथ में यह फोन आउँछ। यहाँ लेखेको पनि तपाईले देख्न सक्नुहुन्छ हैन। सो 6GB RAM 128GB को साथ में आउँछ यो। अनि अर्को मेन यो फोन को के छ भने AMOLED डिस्प्ले भनेर चाहिँ हाइलाइट गरेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। सो यो दुईटा कुरा चाहिँ यसमा अलिकति इन्ट्रेस्टिङ दिन खोजेको भनेर चाहिँ इन्फिनिक्स ले भनेको छ। अब चाहिँ म ढिला नगरिकन यो फोन को चाहिँ अनबक्सिङ गर्न जाँदैछु। बक्सलाई चाहिँ खोल्ने बित्तिकै यहाँ माथिपट्टि चाहिँ मैले फोन राखेको देखे। अनि यो फोनलाई चाहिँ मैले सुरुमा हातमा लिइसकेको थिएँ यो भन्दा अगाडि पनि। यो चाहिँ मसँग गोल्डन कलर छ। फोनलाई मैले खोलिहालेँ किनभने किन टाइम वेस्ट गर्नु, रोज गोल्ड टाइपको तपाईँलाई दिन खोजेको छ। सो धेरै पछाडि चाहिँ मैले एउटा गोल्डन रोज गोल्ड टाइपको चाहिँ डिजाइन भएको फोन देखिरहेको छु, त्यो पनि बजेटमा। अनि डिजाइन चाहिँ रियली इम्प्रेसिभ छ। प्लास्टिककै फोन देख्नु भएको छ तपाईँले, तर यो जुन क्यामेराको मोडुलहरू हेर्नुभयो भनेदेखि अनि त्यति धेरै चाहिँ यहाँ धेरै कुरा लेखेको आउँछ नि त बजेटमा होइन। सो ब्याक साइडमा यसमा चाहिँ त्यस्तो टाइपको दिएको जस्तो मलाई लागेन। अनि यो क्यामेराको हाउजिङहरू हेर्नुभयो भने पनि एउटा फ्ल्यागसिप लेभलको फोन जस्तै देखिन्छ। सो इन्फिनिक्सको यहाँ तपाईँ लोगो देख्न सक्नुहुन्छ। सो एकदमै इम्प्रेसिभ लाग्यो मलाई डिजाइन। अब एकछिनपछि म फोनको बारेमा अझै डिटेल्समा कुरा गर्ने नै छु। यहाँ चाहिँ तपाईँले यो फोनको चाहिँ आइएमआई नम्बरहरू पाउन सक्नुहुन्छ, अर्को खासै केही छैन यसमा। सो त्यस पछाडि चाहिँ हामीलाई यहाँ इन्फिनिक्सले पैसा दिएको छ टन्नै होइन, यत्रो धेरै पैसा दिएर पठाएको छ। कहिलेकाहीँ चाहिँ पैसा नदिनु नि होइन, यत्रो धेरै पैसा दिएर यहाँ म बिग्रिसकेँ। अनि त्यस पछाडि चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कभर दिएको छ। यो नर्मल कभर भन्दा पनि इन्फिनिक्स चाहिँ अलिकति कस्तो भने डिजाइनदेखि लिएर होइन, अनि यो तपाईँले बक्स कन्टेन्टदेखि लिएर सबै कुरामा चाहिँ अलिकति प्रिमियमतिर चाहिँ जान खोजेको छ क्या। बजेटमा पनि प्रिमियम टाइपको चाहिँ तपाईँलाई दिन खोजेको चाहिँ देखिन्छ है। इन्फिनिक्सको हिजो आजको फोनहरू हेर्नुभयो भने चाहिँ तपाईँले 33 वाटको चाहिँ चार्जर देख्नुभएको छ। म्याक्स आउटपुट भनेको चाहिँ 33 वाटको तपाईँले पाउन सक्नुहुन्छ। इयरफोन पनि पाउन सक्नुहुन्छ। धेरै ब्रान्डहरू छैन जसले तपाईँलाई बक्समा इयरफोन दिन्छ। सो इन्फिनिक्स एउटा मात्र जस्तो लाग्यो मलाई यो प्राइस सेगमेन्टमा तपाईँलाई चाहिँ दिने भनेको। अर्को माइक्रोम्याक्सले पनि दिएको थियो जस्तो लाग्थ्यो। अनि त्यस पछाडि चाहिँ तपाईँले टाइपसीको केबल पाउन सक्नुहुन्छ। सो बक्स कन्टेन्ट चाहिँ यति नै रहेको छ। अब चाहिँ म तपाईँहरूसँग फोनको बारेमा चाहिँ अझ डिटेल्समा कुरा गर्न चाहन्छु। ओके, अब यो फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा फुल एचडी प्लसको 60Hz चाहिँ एमोलेड डिस्प्ले देख्नुभएको छ। सो बक्समा पनि हाइलाइटेड थियो तपाईँले चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ भनेर। तर इन्फिनिक्सले चाहिँ यहाँ के विचार गर्नुपर्छ भने 90Hz चाहिँ एमोलेड हामीले देख्न थालिसकेका छौँ यो प्राइसिङमा। त्यही भएर एमोलेड हुँदैमा एकदमै खतरा भन्ने चाहिँ हुँदैन। सबसे बेस्ट एमोलेड डिस्प्ले चाहिँ यसलाई भन्न मिल्दैन किनभने तपाईँले अलरेडी 90Hz पनि देख्न थालिसक्नुभयो। अनि त्यसै गरी यो फोनको प्राइसिङ चाहिँ 26,000 छ। त्यो प्राइसमा चाहिँ हामीले एमोलेड फर्स्ट टाइम देखेको होइन, त्यो भएर चाहिँ हाइलाइटेड तपाईँले देखे पनि यो एकदमै नयाँ फिचर्स, त्यस्तो खतरा खालको फिचर्स चाहिँ मलाई लागेन। अनि त्यस पछाडि चाहिँ म तपाईँलाई यहाँ सेटिङमा गएर चाहिँ यसको केही सफ्टवेयरको फिचर्सहरू चाहिँ देखाउन चाहन्छु। मैले माई फोनमा गएँ भनेदेखि चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो फोन चाहिँ Android 11 भर्सनमा छ। सो तपाईँले चाहिँ यसमा एन्ड्रोइड 11 पाउन सक्नुहुन्छ, नो एन्ड्रोइड 12। अनि त्यसै गरी अर्को चाहिँ यसमा तपाईँले हिलियो G88 चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ। सो यो प्रोसेसर चाहिँ कुन हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो प्रोसेसर चाहिँ तपाईँले अलरेडी अन्डर 20,000 फोनहरूमा पनि मजाले देख्न सक्नुहुन्छ। यो त्यस्तो 25-26 हजार तिर्नुपर्ने खालको प्रोसेसर चाहिँ डेफिनेटली होइन, योभन्दा कम प्राइसमा पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अब त्यो भनेर चाहिँ यो फोन एकदमै खत्तम छ भन्न खोजेको पनि होइन। फेरि मैले यो प्रोसेसरको लागि चाहिँ यति तिर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन। अनि अर्को कुरा चाहिँ इन्फिनिक्सलाई चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि, यदि चाहिँ नेपाली मार्केटमा चाहिँ अब फोन नराम्रो छैन होइन, इन्फिनिक्स नोट 12 मलाई मन परेकै फोन हो होइन, इन्टरनेसनल मार्केटमा लन्च हुँदाखेरि चाहिँ मलाई मन परेको थियो, तर यहाँ आउँदाखेरि चाहिँ के भइदिन्छ भने प्राइसिङ चाहिँ त्यस्तो एग्रेसिभ भइदिँदैन। जस्तै यो चाहिँ अब 6GB ऱ्याम 128GB सामान साथमा चाहिँ तपाईँले पाउनु भयो नि त, यसको ठाउँमा चाहिँ 4GB ऱ्याम दिएर चाहिँ अझै यसको प्राइस कम गर्न सकिन्थ्यो होला अर्को अप्सन दिएर पनि, अथवा यसको प्राइसिङ चाहिँ अझै एग्रेसिभ हुन सक्थ्यो जस्तो लाग्यो मलाई। सो त्यसरी चाहिँ इन्फिनिक्सले अझै एग्रेसिभ प्राइसिङमा गयो भनेदेखि चाहिँ डेफिनेटली एउटा राम्रो कम्पिटिसन चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई। स्टिल 5000mAh तपाईँले यसमा ब्याट्री पाउन सक्नुहुन्छ। अनि त्यसै गरी 128GB यसमा तपाईँले इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई म यहाँ क्यामेरामै गएर देखाउँछु। सो यसको क्यामेरामा चाहिँ के तपाईँले फिचर्स पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्ने भने, म भिडियोमा गएँ भनेदेखि चाहिँ तपाईँले यसमा फुल एचडी अनि 2K वाउ नयाँ एउटा राम्रो खालको चाहिँ मलाई फिचर्स यही लाग्यो। तपाईँले 2Kसम्म यसमा भिडियो खिच्न सक्नुहुन्छ। सो ठिक छ, धेरै जस्तो ब्रान्डहरूले तपाईँलाई दिएको हुँदैन, इभन 30-35,000 पनि तपाईँले चाहिँ फुल एचडीभन्दा माथि जान सक्नुहुँदैन, तर यसमा तपाईँले 2Kसम्म खिच्न सक्नुहुँदो रहेछ। सो बजेटको हिसाबले ठिक छ यो फिचर्स भनेको चाहिँ नराम्रो होइन। बाँकी तपाईँले पोर्ट्रेट मोड पाउन सक्नुहुन्छ, सुपर नाइट मोड पाउन सक्नुहुन्छ, ब्युटी मोड तपाईँलाई दिएको छ, एआई क्याम दिएको छ होइन, सर्ट भिडियो तपाईँले मोड पाउन सक्नुहुन्छ, यति धेरै मोड तपाईँलाई दिएको छ। सो क्यामेरामा चाहिँ तपाईँलाई एकदम कुटकुटके दिएको छ होइन, अनि यहाँ तपाईँले फिल्टरहरू पनि पाउन सक्नुहुन्छ, टन्ने फिल्टर तपाईँलाई दिएको छ। सो डेफिनेटली
क्यामेरा में मलाई भिडियो को स्पेशली भिडियो को मामला में ठीक लाग्यो। अब भिडियो क्वालिटी तो मैं हेरेको छैन तैपनि यो दिनु नै राम्रो कुरा जस्तो लाग्यो मलाई। 2K सम्म खिच्न सक्नुहुन्छ तपाईले। 50 मेगापिक्सल को प्राइमरी लेंस छ, त्यसपछि तपाईलाई चाहिँ यसमा कुनै पनि त्यो अल्ट्रा वाइड एंगल लेंसहरु चाहिँ तपाईलाई दिएको छैन। बाकी तपाईले फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 16 मेगापिक्सल को तपाईले फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि यहाँनिर अलिकति तपाईलाई म भिडियोमा पनि गएर देखाउनेछु। सो फुल एचडी यहाँ फ्रंट कैमरा बड़ भी तभी 2K खींचन सकूद भिडियो डेफिनेटली एटा काम इन्फिनिक्स ने दामी काम कर। सो फ्रंट कैमरा बड़ 2K बैक कैमरा बड़ 2K तभी खींच सकून। सो हिलियो G88 को साथ में ये धेरे फीचर्स दिन सकता भाई कंपनी ने कें दी रखे अर कंपनी ने है। सो डेफिनेटली यहाँ काम कर इन्फिनिक्स ने। अभी तेरी यहाँ पर मैं एटा स्क्रीन रेकर्डिंग दिखाई दी है धेरे जस्त गेमर्स लगता गेमिंग को लाइन लिंक कति समय खींच जस्त ल। सो अब इसको मिटिंग सेटिंग में जांच है यहाँ बड़ा स्क्रीन रेकर्डिंग को सेटिंग में गए बने तपे पिक्चर क्वालिटी हाई मीडियम लो बने को मेरे विचार में यह फुल एचडी 30 FPS ते तब इसमें खींचन सकूँ हाइएस्ट बने को नहीं। गेमिंग को बारे में कुरा करूँ भि 6 GB RAM तो तब तर जो हिलियो G88 हो यो अब तस्तो गेमिंग को खतरा प्रोसेसर होना जो 25,000 को प्राइस टैग है तो हिसाब से डेफिनेटली गेमिंग प्रोसेसर होना तब गेमिंग चाहिए पोको M5 एकदम छिटो आो फोन तब वेट कर सकूँ हिलियो G99 को साथ में एटा एग्रेसिव प्राइजिंग में मेरे विचार में आँच हो। सो तो प्राइजिंग में आए भने गेमिंग को दामी फोन चाहिँ आउँदैछ। अब यह फोन कसको लागि हो भने सोध्नुहुन्छ भने जसको लागि डिजाइन चाहिएको छ मेन कुरा डिजाइन अनि त्यसैगरी डिस्प्ले अरु तपाईलाई बक्सी डिजाइन चाहिएको छ त्यही हो मेन कुरा डिजाइन तपाईलाई चाहिएको छ भने यह फोन पनि एउटा राम्रो अप्सन मैले देखे। बाकी तपाईलाई के लाग्यो यह फोन को बारे में यह डेफिनेटली फुल रिव्यू चाहिँ होइन त्यो भएर चाहिँ तपाईले यो भिडियो हेरेर चाहिँ डेफिनेटली यो फोन किन्ने भने चाहिँ नगर्नु होला। एउटा राम्रोसँग रिव्यू फुल रिव्यू नै तपाईले हेर्नुपर्ने हुन्छ फोन किन्दै हुनुहुन्छ भने। बाकी तपाईलाई चाहिँ कुनै पनि फोन चाहिएको छ भने चाहिँ यो फोन जसले हामीलाई पठाइदिनु भएको छ उहाँको चाहिँ म तपाईलाई तल कन्ट्याक्ट नम्बरहरु सबै दिने छु। यतबेर नजिकै हुनुहुन्छ भने चाहिँ कोटेश्वरमा छ सो काठमाडौँ भित्र हुनुहुन्छ भने तपाईले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलबाट भनेर भन्नु भयो भने चाहिँ तपाईले केही डिस्काउन्टहरु पनि पाउन सक्नुहुन्छ। सो यति फाइदा तपाईले उठाउनु होला भन्दै अब यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ। तपाईलाई चाहिँ के लाग्यो यो इन्फिनिक्सको नोट 12 को बारे में तो मैं तब कमेंट सेक्शन में भन्नु होला। अब मैं तब अर्क भिडियो में भेट्ने गुड बाय।